राखौँ है। हजुर हस् सर। हुन्छ यो उसमा लन खेलको चाहिँ यो साझाको बिल्डिङ पछाडि ठुलो पोखरी रहेछ त्यहाँ, नु पोखरी नयाँ पोखरी भनेर होइन। त्यो पोखरीको चाहिँ भनौँ न, त्यो पोखरीको पनि निकै हिस्ट्री छ। कुनै टाइममा त्यो पोखरीमा वरिपरिको सडकहरू एक्सपान्ड गर्दाखेरि त्यो पोखरीमा लगेर चाहिँ फाल्ने, कुनै टाइममा पोखरी नै त्यहाँ चाहिँ बन्द गरेर चाहिँ त्यहाँ पार्किङ गर्ने कुरासम्म चलेको रहेछ कि त्यो। त्यो तर एउटा कस्तो स्तूपा जस्तो नजिकैको अनि त्यसको होइन, त्यो अर्कै पोखरी भयो, त्यो स्तुपासँग अर्कै हो भन्नु चाहिँ त्यो ए अर्कै पोखरी भयो। ए यता ओके साझाको बिल्डिङ बनाएको छ नि, याद छ? छैन साझाको चाहन्छ त्यसको पछाडि पनि थुप्रै ठुलै पोखरी ए रहेछ त्यहाँ। हजुर हजुर त्यहाँ एनइएको अफिसको चाहिँ जस्ट अगाडि इन फ्रन्टमा चाहिँ होइन। अब त्यो त्यो बनाउनुको ठुलै पोखरी छ। त्यो कति त्यो 80 मिटर बाई कति 60 मिटर बाई 110 मिटर हो कि कति चाहिँ ऊ छ, ठुलो हो जस चाहिँ होइन। अब त्यसलाई चाहिँ रिभाइटलाइजेसन गर्ने भनेर चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ एउटा सिआइयुडी भन्ने चाहिँ संस्था छ, उसले चाहिँ रेन वाटर हार्भेस्टिङको हिसाबले चाहिँ बनाएको रहेछ, एउटा मास्टर प्लान जस्तो बनाएको रहेछ। अर्को चाहिँ रिसेन्टली नगरपालिका आफैले पनि चाहिँ त्यसलाई रिभाइटलाइजेसन गर्नु पर्यो भनेर चाहिँ अर्को प्लान बनाइसकेको रहेछ त्यहाँ होइन। तर त्यहाँको चाहिँ वरिपरिको चाहिँ लोकल मान्छेहरू, बिजनेस ग्रुपहरू जो चाहिँ अलिकति इन्फ्लुएन्सियल टाइपको छ, जो चाहिँ अलिकति चाहिँ भनौँ न अवेर भएको मान्छेहरू, जसको चाहिँ एट्याचमेन्ट उहाँहरूको चाहिँ फादर ग्रान्ड फादरको चाहिँ त्यो पोखरीसँग एट्याचमेन्ट भएको हिसाबले चाहिँ उहाँहरूले थाहा पाउनुभयो। वरा अफिस पनि त्यहीँ भएको हिसाबले वरा अफिसमा बुझ्नु जानुभयो। उहाँहरूलाई त्यो डिजाइन छिटो बुझेन उहाँहरूलाई चाहिँ नि है अलिकति चाहिँ। त्यो भएपछि उहाँहरूले चाहिँ फन्डिङ यिनीहरूको लागि एडिबी यताउतामा पनि एप्रोच गर्नुभयो। एडिबीबाट चाहिँ त्यो बेला मैले उसको धोबीघाटको एउटा ल्यान्डस्केपको डिजाइन गरिदिएको थिएँ एडिबीको लागि चाहिँ। एडिबीको यसले चाहिँ मलाई रिफर गर्नुभयो एकचोटि कन्सल्ट गर्नु भनेर। अनि त्यहाँको बिजनेसम्यानले चाहिँ मलाई कन्सल्ट गरेको थियो। त्यो कन्सल्ट गर्दाखेरि चाहिँ हामीले 1-2 चाहिँ राउन्डमा त्यहाँको वरिपरिको लोकल मान्छेहरू राखेर चाहिँ डिस्कसन गरेको थिएँ। त्यो पहिलाको प्लानहरू पनि ल्याएर डिस्कसन गरेको थिएँ। अनि पछि मैले के गरेँ भन्दाखेरि चाहिँ अब यो इन्डिभिजुअल मान्छे इन्डिभिजुअल संस्थालाई चाहिँ दियो भने चाहिँ आफ्नो हिसाबले प्लान गरेर ल्याउँछ त्यो त होइन। 4टा मान्छे 4टा संस्थालाई दियो भने 4टा प्लान हुन्छ, उनीहरूको आफ्नो चाहिँ लजिक होला, ठिक छ। तर हामीले चाहेको त यो ठाउँको लागि, यो कन्टेक्सको लागि चाहिँ विच डिजाइन इज द बेस्ट, हामीले त बेस्ट डिजाइन चाहेको हो नि होइन। त्यो इन्डिभिजुअल मान्छेलाई दिएर अथवा विथआउट अलिकति क्विकली स्टडी नगरिकन एडहक बेसिसमा गर्नु हो भने चाहिँ त्यो चाहिँ डिजाइन हुँदैन, त्यो मान्छेको चाहिँ पर्सनल आइडिया मात्र हुन्छ होइन। यो पोन भन्ने चिज त एउटा पब्लिक डिजाइन हो, यो अर्बन डिजाइनरले गर्नुपर्छ, अर्बन डिजाइन एप्रोचबाट गर्नुपर्छ भनेर मैले चाहिँ त्यहाँको वडा विकास श्रेष्ठ भन्ने पनि निकै चाहिँ ऊ छ, त्यो मान्छे पनि एकदम चाहिँ बुझ्ने मान्छेहरू भयो, उसले निकै सपोर्ट गरेको थियो। उसैकै इनिसिएसनमा चाहिँ हामीले चाहिँ ल अब यसरी एक लेभलको चाहिँ क्विकली स्टडी गर्ने भनेर चाहिँ यसको डिजाइन गर्ने भनेको थिएँ। अनि मैले त्यहाँको कन्टेक्सहरू, त्यहाँको हिस्टोरीहरू, त्यहाँको चाहिँ कम्युनिटिजहरूसँग चाहिँ डिस्कसन गरेर मैले एउटा खाका तयार गरेको थिएँ। त्यो खाकालाई चाहिँ मैले कन्सेप्चुअल लेभलमा पहिला वडा लेभलमा त्यहाँको लोकल मान्छेहरू, बिजनेस ग्रुपहरूसँग राखेर डिस्कसन गरेको थिएँ। पछि नगरपालिकैमा मेयरको अगाडि भनौँ न, त्यो बाहेक चाहिँ अरू एक्सपर्ट्सहरू यो उसमा चाहिँ भनौँ न यो पब्लिक स्पेस सम्बन्धी, अरू चाहिँ वाटर सम्बन्धी एक्सपर्टहरू प्लस चाहिँ अरू कन्सर्न मान्छेहरू चाहिँ राखेर चाहिँ प्रेजेन्टेसन गरेको थिएँ। एउटा कन्सेप्चुअल लेभल मास्टर प्लान बनाएको थिएँ होइन। त्यो मास्टर प्लान बनाउँदाखेरि चाहिँ एक लेभलको चाहिँ त्यसको हिस्ट्रीलाई पनि चाहिँ एक्नोलेज गरेर गर्न सक्ने कन्जर्भेसनको पार्टहरूलाई पनि इन्कर्पोरेट गरेछ। एट द सेम टाइम चाहिँ अहिलेको मोडर्न डेको चाहिँ निड के हो त, त्यसलाई एउटा पब्लिक स्पेस जस्तो डिजाइन गरेर त्यसमा चाहिँ डिजास्टरको हिसाबले, इन्भाइरोमेन्टको हिसाबले, पब्लिक फेसिलिटिजको हिसाबले त्यो सबै फेसिलिटिजहरू राखेर चाहिँ उ गरिदिएको थिएँ। त्यो मान्छेहरू यति कन्भिन्स भयो कि है, त्यो कम्युनिटिजहरू भनौँ न, अहिले मैले केही गर्नु पर्दैन, त्यहीँको कम्युनिटिज मान्छेहरू युजर्स कमिटी भनेर गठन गरेछ। त्यो उनीहरू आफैले चाहिँ भनौँ न त्यसको ओनरसिप लिएर चाहिँ त्यसमा चाहिँ जथाभावी उनीहरूलाई अलिकति चित्त नबुझेको चाहिँ त्यहाँ कन्स्ट्रक्सनको काम भयो भने चाहिँ मलाई हतारमा चाहिँ बोलाउँछ। मलाई कुनै कन्फ्युजन भयो भने चाहिँ मेरो चाहिँ कन्सेन्सस नलिकन गर्दैन होइन। मैले भन्नु खोजेँ नेपाल कन्टेक्समा कम्युनिटी लेभललाई चाहिँ यदि सही एप्रोचबाट हामीले चाहिँ मल्टिपल इभिडेन्सको आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुरुमै कन्भिन्स गर्न सक्यो भने चाहिँ त्यो गाह्रो होइन। लोकल कम्युनिटिजहरूले बुझ्छ बरु, तर नबुझ्ने मान्छे के छ भन्दाखेरि जो डिसिजन मेकिङ लेभलमा बस्ने मान्छेहरू छ उहाँलाई चाहिँ बुझाउनु गाह्रो छ मेरो एक्सपिरियन्सको आधारमा।
त्यो चाहिँ अलिकति अब यहाँ पनि अस्ट्रेलियामा मैले नगरपालिकामा काम गर्दाखेरि अलिकति अब्जर्भ गर्ने मौका पाएँ कसरी लोकल कम्युनिटीले गभर्मेन्टलाई प्रेसर दिन्छ अहिले लोकल निकायहरू लिगल अधिकार पनि दिएको छ वडाहरूलाई अब धेरै सजिलो हुन्छ जस्तो लाग्छ टु गिभ द प्रेसर टु द म्युनिसिपालिटी होइन धेरै गर्न सकिन्छ तर एउटा अवेरनेस अनि अब नलेजेबल गाइडेन्स पनि अब पाउन सकेदेखि कम्युनिटीले इट विल गो इन द राइट डिरेक्सन अब अहिले यो हामीसँग मौका पनि छ टु सेट द गुड एक्जाम्पल अब सरले आफ्नो तरिकाले कोसिस गरिरहनु भएको छ होइन वी हेभ टु रेज दिस अवेरनेस हाउ टु एम्पावर हाउ टु गिभ ब्याक टु द कम्युनिटी भन्ने कुराहरू अब यस्तै एक दुईवटा एक्जाम्पलहरू इफ वी क्यान सेट वी क्यान डु टु डेमोन्स्ट्रेट होइन सरले गर्नुभएको कुराहरूमा पनि कुनै दिन मेबी वी क्यान डु इफ विजय सरले एउटा प्रेजेन्टेसन गर्न सक्नुहुन्छ भने वी क्यान लर्न हाउ यु डिड इन द पास्ट होइन त्यही त नेपालमा पनि के भइरहेछ त्यो स्ट्रिटस्केप म्यानुअल जुन त्यो गाइडलाइन्स पनि बनिरहेको छ होइन त्यस्तोहरू पनि एकताल हामीले पनि अझ तपाईँको प्रोजेक्टहरू एक दुईवटा सेसनमा पार्टिसिपेट गरेको थिएँ एकदमै ट्राफिक र ट्रान्सपोर्टमै ओरिएन्टेड थियो त्यो सेसनहरू त्यो गाइडलाइन्सहरू होइन अघि कम्प्लिट स्ट्रिटको जुन कन्सेप्ट प्रीतिले प्रेजेन्ट गर्यो नेपालमा त्यो चिज बुझेको छैन जनताले अहिले फ्ल्यासी हाइफाई रोडहरू एकदमै हाई स्पिड मिन्स डेभलपमेन्ट भन्ने एउटा कन्सेप्ट त्यसलाई हामीले इट्स रङ भन्ने कुरा बुझाउनुपर्छ त्यही भएर म यो कम्प्लिट स्ट्रिटको चाहिँ म एउटा भनिहाल्छु कि जब अब हाम्रो उहाँकोहरूले चाहिँ बुझाएको छैन होइन तर मेरो एउटा प्रोफेसर हुनुहुन्थ्यो होइन एकदम राम्रो वकेबिलिटीको र यस्तै ट्रान्जिट ओरिएन्टेड डेभलपमेन्टमा गर्ने उहाँले चाहिँ नि जब इन्डिया गएर उनीहरूले चाहिँ नि अब यहाँको मान्छेहरूले चाहिँ नि उहाँ गएर ए कम्प्लिट स्ट्रिट यहाँ यसरी वर्क गर्दो रहेछ भनेर उताबाट बुझेर आएर यता गइरहेछ होइन अनि अब हामीले चाहिँ नि बुझ्दैनौँ कि उता त्यही नै सबैभन्दा प्रब्लम हो कि आफूसँग भएको जुन त्यो क्वालिटी अलरेडी छ त्यो चिजहरूलाई नै नबुझेर अरूतिर अब देखावटी होइन गर्न खोज्ने गाडी भएपछि इट्स आवर प्रिभिलेज इट्स आवर राइट टु रिच द्याट स्पिड भन्ने एउटा नेपालमा कन्सेप्ट छ द्याट इज रङ त्यो कुरा हामीले जनतालाई बुझाउनु पनि इट टेक्स टाइम मान्छेलाई मन पर्दैन गाडीलाई अलिकति हामीले के भन्यो भने हामी अपोजिट स्ट्रिम गएको देखिन्छ होइन तर हाउ टु पुट इट इन द राइट वे होइन युरोपियन एक्जाम्पलहरू एकदमै राम्रो छ जो नेपालीहरू युरोप गएका छन् बिजनेसम्यानहरू दे आर सो अवेर होइन दे अन्डरस्ट्यान्ड तर सबैजना त युरोप गएर लर्न गर्न सक्दैनन् वी क्यान ब्रिज द्याट ग्याप मेबी अब कम्युनिटीहरूमा अघि बानेश्वरको एक्जाम्पल लिनु हुँदाखेरि मैले एकदमै सार्प इन्ट्रेस्ट दिएँ बानेश्वर इज अ भेरी गुड एक्जाम्पल टु इम्प्लिमेन्ट सच प्रोजेक्टहरू एकदमै मिक्स्ड युज छ होइन एकदमै पर्फेक्ट एउटा एक्जाम्पल हुनसक्छ मोस्ट अफ द पिपल आर वेल एजुकेटेड इन द्याट नेबरहुड है कमर्सियलदेखि लिएर यो बिजनेस ऊहरू पनि अफिसेसहरू पनि छ त्यतातिर त्यस्तो कुनै प्रोजेक्ट गर्न पाएदेखि होइन अहिले अस्ति लास्ट टाइम हामीले कम्युनिटी गार्डनको प्रोजेक्ट ललितपुर नगरपालिकाबाट इनिसिएट हुँदैछ होइन वी स्पोक टु लोकल पिपल एउटा सानो एफोर्ट त्यसरी नै कम्युनिटी नेबरहुड एउटा सर्कल बनाउन सकेदेखि विजय सर यु आर अलरेडी डुइङ फ्यु थिङ्स है विजय सरको इन्टरनेट फेरि गयो त्यस्तो केही गर्न पाएदेखि बेटर हुन्थ्यो कि प्रीति कलाले सी इज एमिङ फर द चक्रपथ उसको होइन तिमीले अलिकति स्टडी त्यसमा गरेको छ लिङ्क पनि इट इज भेरी रेलेभेन्ट अब लोकल अब विनोद हि इज रेजिडेन्ट अफ बानेश्वर यो पुरानो नयाँ यो के भन्छ मिलन चोकबाट नजिक छ उसको वी क्यान बिल्ड विनोदको त्यो पुरानो र नयाँ बानेश्वरको बिचतिर छ त्यो एकदम अप्रोप्रिएट छ होइन उनीहरू धेरै पुरानो रेजिडेन्ट हो त्यहाँको होइन एउटा गुड एक्जाम्पल हुनसक्छ है कम्प्लेक्स छ बानेश्वरको आफैले गर्न नसके पनि मेबी हि क्यान क्रिएट अ प्रोजेक्ट होइन हेल्प सबैजना मिलेर गऱ्यो भने एउटा एक्जाम्पल लिनलाई अघिको त्यो केस नै इट वाज रियली गुड त्यहाँ धेरै चिज छ कि गर्न यदि इफ वी ट्राई सायद वी हेभ अदर पिपल एज वेल फ्रम द्याट एरिया
विलिङको अफिस त्यही नजिकै थियो होइन सिभिल इन्जिनियरहरूको अप्रोच अलिकति सिभिल इन्जिनियरहरूलाई पनि अलिकति एजुकेट गर्नुपर्नेछ हामीले दे आर भेरी क्लोजली रिलेटेड टु द वर्क होइन उनीहरूले त पिपल र कम्युनिटीलाई त त्यति उस हेर्दैन नि त त्यो अस्तिको प्रेजेन्टेसनमा एकजनाले चाहिँ हि वाज एडभोकेटिङ सो मच फर द हाई वेजहरू होइन स्पिड कुन प्रेजेन्टेसनको कुरा गरेको यो ट्राफिक एन्ड ट्रान्सपोर्ट सम्बन्धी नेपालबाट इन्टरनेसनल उसमै भएको थियो कि यो एनआरएनदेखि लिएर सबैजना अनि अस्ट्रेलियाबाट पनि 2-3 जना हुनुहुन्थ्यो अनि सम अफ द experts were so against the pedestrian. This is people are the cycle lane ko jun अहिले public support उनीहरूले gain गरेको छ नि he was against it. He did not like people like we are leading in them in the wrong way हुन्छ नि त्यो टाइपको मेन्टालिटी त्यसलाई चाहिँ we have to resolve अलिकति awareness चाहिँ हो and it's easy for them what they have learned from the college and they have practiced that for 30-40 years होइन they don't want to give up के नयाँ चिज लर्न गर्न त it's hard नि त पेडेस्ट्रियन उसलाई गर्नलाई न्यू किसिमको वे अफ थिङ्किङ डाटादेखि लिएर अनेक धेरै it's a hassle for them and they try to push with all their might to अब ग्लोबली कस्तो चेन्ज भइरहेछ त्यो पनि हेर्नु पर्ने हेर्न चाहँदैन they were really angry to be honest है त्यो चिज we have to fight अलिकति we have to be stronger and we have to network एकजना दुईजनाले बोल्यो भने we will be off today सकिँदैन विशेष अर्को he was really on top of maybe Priti we can if you like it you can talk to him for next presentation he नेपालबाट अलिकति प्रेजेन्टेसनहरू नभएको केही समय भयो है आज विशेषको नेटवर्क अलिकति अन अफ भइरहेको जस्तो छ सिटीबाट टाढा जता क्राइम्स हुँदैन जहाँ स्कुल्सहरू राम्रो छ त्यता सर्यो होइन अब फेरि अहिलेको रिसेन्ट स्टडिजहरूले गर्दाखेरि चाहिँ के देखाएको छ भने अब बच्चाहरू हुर्क्यो उनीहरू युनिभर्सिटी गयो जबहरू खोजेर अरू सिटिज अरू ठाउँहरूतिर गयो अनि त्यस्तै प्यारेन्ट्स मात्र भएकोहरू फेरि उनीहरू त्यो सबको घरहरू देखेर फेरि सिटी सेन्टर नजिकै त्यस्तै त्यो ट्रेन्डहरू भइरहेको छ खालि बच्चा रेज गर्न र स्कुलको लागि मात्र उनीहरू मोस्टली सबरमा बस्नेहरू पनि जुन चाहिँ जस्तै म पहिला बसेको एउटा ठाउँ न्युयोर्क सिटी नै हो तर न्युयोर्क सिटीको जस्तो धेरै डेन्सिटी नभएको तर सिटीभित्रकै एरियाभित्र पर्थ्यो अब त्यसमा चाहिँ नि धेरै जस्तो त्यही यङ फ्यामिली भेरी स्मल स्कुल जानुभन्दा अलिक सानोको जस्तो 4-5 वर्षको यङ फ्यामिलीको बच्चाहरू अनि त्यसपछि ओल्ड होइन अनि त्यसमा एकदम राम्रो अब त्यो पार्कहरूमा स्मल स्मल पकेट पार्कमा गयो भने बच्चाहरूको प्लेग्राउन्ड अनि त्यसमा चाहिँ नि ओल्ड पिपलहरू अब उनीहरूलाई पनि यस्तो एक्लै हुन्छ होइन अनि त्यसपछि उनीहरूलाई पनि यसो हेरेर बच्चाहरूलाई इन्जोय गर्ने उनीहरू त्यसरी इन्जोय गरेर आउँथ्यो कि त्यो अर्बन इन्भाइरोमेन्ट त्यहाँको एकदम रमाइलो लाग्थ्यो कि मलाई त्यो मिक्स हुन्छ नि ओल्ड र यङको त्यो मिक्सचर चाहिँ नि एकदम रमाइलो लाग्थ्यो कि मलाई हेरेर त्यो इम्पोर्टेन्ट पनि हुन्छ उनीहरू दुवैजनाको लागि उनीहरूको लोनलिनेसको लागि पनि अहिले मेलबर्नमा एज केयर र चाइल्ड केयर कम्बाइन गर्ने प्रोजेक्ट अस्ति टिभीमा देखाएको थियो कि मैले मेरो निर्वाण फर्स्ट बच्चा हुर्काउँदाखेरि होइन बाटोमै बुढाबुढीहरूले रोकेर बच्चाहरूसँग खेल्न खोज्थ्यो कि अनि अब कस्तो मिसिङ छ कि लोन्ली एज उसमाहरू उनीहरू लोन्ली हुन्छ एकदमै आफ्नो बच्चाहरू नातिहरू मिस गरेर हुन्छ यहाँ पनि माइग्रेट उसमा अनि बच्चाहरू अब मलाई बच्चा एक्लैले हुर्काउनु भन्दा आई विश आई ह्याड मम्मी बुवा होइन त्यो कनेक्ट गरेको त्यो एकदमै राम्रो प्रोजेक्ट थियो कि इट वाज रियली इन्ट्रेस्टिङ त्यस्तो खाले प्रोजेक्टले एकदम राम्रो भनेर मैले नि एप्रिसिएट गरेको आर्टिकल्सहरू पढेको थिएँ अलि अगाडि होइन यहाँ चाहिँ नि धेरै छैन तर कसैले स्टार्ट गर्न खोजेको भनेर भनेको थियो तर त्यस्तो एकदम धेरै त डेफिनेटली छैन तर राम्रो आइडिया हो त्यो नस्ला यो स्कुलको अघिको कुरामा अलिकति केही कमेन्ट गर न अघि प्रीतिले त्यो सेफ वकिङ टु स्कुलको प्रेजेन्ट गरेको थियो नि के भन्छ त्यसमा नस्ला चाहेर मात्र हुँदैन नीतिगत रूपमा हुनु पर्यो
अब अहिले मेरो छोराहरूको स्कुल सुरु भयो बस त्यो रिङ रोड पारी रोक्छ होइन त्यति पनि जाँदैन हामी आफै पुर्याउन जानुपर्छ 14 वर्षको बच्चा सेफ त छँदै छैन अब हुँदैन अब के गर्ने हुन्छ ठाउँमा कहिले पुग्छ थाहा छैन ठाउँमा पुगेकाहरूलाई चाहिँ भन्नु पर्यो लोकल लेभलमा अब त्यो जुन अहिले जुन प्रीतिले भने त्यो हामी जस्तो जुन टेक्निकल मान्छेहरू उनीहरू सबैले बुझेकै छ होइन अब त्यो इम्प्लिमेन्टेसन अब विजय सरहरू इन्फ्लुएन्स गर्न सक्छ अब एडिपीको प्रोजेक्ट आयो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आयो त्यो भने मात्र काम गर्ने अरू भयो भने भएपछि डेभलपमेन्ट यस्तै हो त्यो होइन कि अब आफैलाई राखेर हेर्नुपर्छ कि अब जस्तै म भएरै मेरो यति वर्षको बच्चालाई म हिँडेर पठाउँथे कि पठाउँदिनँ त कस्तो र अथवा पठाउनलाई कस्तो इन्भाइरोमेन्ट चाहिन्छ त भनेर त्यही भएर मलाई चाहिँ अब नेपालमा चाहिँ नि एकजनाले आफ्नै लोकालिटीमा स्कुल नपठाउने भए हुनाले चाहिँ नि कतिको पोसिबल हुन्छ चाहिँ मलाई चाहिँ त्यति अब कमेन्ट गर्न थाहा छैन नै भन्नु पर्यो होइन अनि इम्पोसिबल जस्तो पनि लाग्छ नेपालकै मान्छेहरूले चाहिँ नि होइन अब त्यस्तै अब गाह्रै कुरा सेफ वकिङ अर साइक्लिङ टु स्कुल भनेर स्कुल आवरमा चाहिँ आधा घन्टा 1 घन्टा यो सुपरभाइजर बस्दिन्छ कि त्यो रोड क्रसिङहरूमा अनि बच्चाहरू आफै आउन जान सक्छ कि त्यसमा अनि त्यो भए चाहिँ अब प्यारेन्ट्सहरू एकछिन ढुक्क हुन्छ उनीहरू सँगसँगै हिँड्छ कि त्यो बाटो अब एटलिस्ट त्यतिसम्म गर्नलाई अब एडिबीहरूसँग ब्युरोक्राट्सहरूबाटै उम्किन पाउँदैन कि उनीहरू दे डु नट ह्याभ रिच टु द कम्युनिटी अनि people like us we can connect those things हैन अब कम्युनिटीलाई कसरी लेभरेज दिने एडिबीहरूको उनीहरूको पर्पस दे वान्ट टु अटेन द गोल हैन सस्टेनेबल गोल उनीहरूको तर ब्युरोक्रेट्स दे विल चाहिँ अप्रुभ गरेर ल भयो इट्स ओके जे दिन्छ त्यही ठिक छ भनेर अघि चाइनाको इक्जाम्पल दिनुभयो नि द्याट्स हाउ इट वर्क्स त्यो त उनीहरूले काम गर्न नखोजेको हो नि होइन जे छ त्यो भयो त्यो सिद्धियो बनिहाल्यो भन्ने टाइपको अब तिमी एज अ मदर इफ यु पुश आफ्नो नेबरहुडको उसलाई पनि नभएसँग चाहिँ आफ्नै लगानी भएपछि मात्र धेरै सोचिन्छ क्या आफ्नो घर बनाउँदाखेरि जति सोचिन्छ बनाइदिने भनेपछि त्यसैमा ओके गरौँ होइन अरू अब प्रीतिले भने जस्तै अब मान्छेहरू सोसियल कम्युनिटी आफै अवेर हुनुपर्छ भन्ने कुरामा चाहिँ अब पुरानो लोकलहरू चाहिँ त्यसमा कन्भिन्स हुन्छ होला अब 50 इयर्स भइसकेकाहरू होइन यहाँ बसेका 50 इयर्स अब जो चाहिँ यहाँ टेम्पोररी अब उता घर मतलब गाउँघरमा जहाँ भनौँ पोखरामा सबै घर भएकाहरू नै बस टेम्पोररी सेल्टर जस्तो मात्र हो अपर्च्युनिटी आफ्नो प्रोफेसनल सेल्टर मात्र हो होइन अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ त्यो जुन कम्युनिटी लेभलको कुरा चाहिँ सोच्दैन क्या अब सर्टेन ठाउँमा होला होइन तर धेरै जस्तो चाहिँ उनीहरूको मेन टार्गेट आफ्नो गाउँघरै हुन्छ घर ठाउँमा हुन्छ पोखरा भनौँ नेपालगञ्ज भनौँ त्यहीँबाट आएकाहरू धेरै छन् मतलब माइग्रेटेड पपुलेसन धेरै छ त्यसले गर्दाखेरि जुन अपनत्व भन्ने चिज हुन्छ नि त्यो छँदै छैन प्लस हामीलाई अब साह्रै दुयाना भए पाउनलाई मान्छेहरू यहाँ कुदिरहेछन् होइन अब अहिले अब हामीले गर्न जो मान्छे चाहिँ यहाँ रेजिडेन्स फर एभर भन्ने कुरा छ नि त्यो चाहिँ त्यो पपुलेसनलाई चाहिँ अलिकति कन्सर्न हुन्छ काठमाडौँको अब अरू जहाँ त्यो जुन डेभलप भइरहेका सिटीहरू छन् तिनीहरूमा चाहिँ यो अहिले जुन कुराहरू आइरहेछ त्यो चाहिँ अहिले नै इम्प्लिमेन्ट गर्नुपर्छ क्या अनि त्यसले गर्दाखेरि त्यो जो मान्छेहरू यहाँ स्टडीको लागि आओस् अथवा केहीको लागि आओस् तिनीहरू चाहिँ मेरो गाउँ घरै राम्रो छ भनेर त्यही अपर्च्युनिटी देख्ने इन्भाइरोमेन्ट चाहिँ अहिले बनाउनुपर्छ जस्तो लाग्छ है अब हामीले जे कुरा पनि काठमाडौँ गर्नुपर्छ हो तर बाहिर जहाँ गर्ने अपर्च्युनिटी छ त्यहाँ चाहिँ गरिहाल्नुपर्छ जुन नयाँ डेभलपिङ एउटा सिचुएसन छ नेपाल काठमाडौँमा होइन उनीहरू लङ टर्मको लागि त्यति टाइम इन्भेस्ट गर्न चाहँदैन तर वेन इट्स अबाउट किड्स क्रसिङ द रोड होइन दे इट विल बी इन्ट्रेस्ट अफ इन्ट्रेस्ट टु एभ्री वान है अब तिम्रो अब चक्रपथको एउटा हो अस्ति कलाले पनि त्यही इन्टरसेक्सनहरूको चक्रपथको त्यतैतिरको एक्जाम्पलको दिएको थियो अब आज प्रीतिले चाहिँ नि सेफ वक टु स्कुलको कुरा आयो होइन
एउटा रोड क्रसिङ सुपरभाइजर फर 1 आवर वडाको लागि फन्डिङ गर्नलाई इट्स फिजिबल के हामी ठुलो स्कुलमा जान गाह्रो हुन्छ होइन टु टेक अ फर्स्ट स्टेप एउटा त्यस्तो प्रोजेक्टहरू गर्न सकेदेखि तिम्रो वरिपरिको 100जना मान्छेलाई साइन गराउने हो कि आवाज उठाउने हो कि वडालाई सिफारिस लेख्ने हो कि होइन त्यस्तो केही एउटा गर्न पाए हुन्थ्यो प्रीतिले आफैले उसले गरेको प्रोजेक्ट भयो उसले आफैले इन्भल्भ भएको काम भयो सी नोज द डिटेल्स होइन हाउ इट क्यान बी डन फेरि यस्तो छ नि त नेपाल र विदेशको कन्टेक्स्टमा अलिकति डिफ्रेन्स छ अब विदेशमा चाहिँ जता स्कुल जोन्सहरू भित्र नै राख्नुपर्ने हुन्छ होइन त्यही मलाई पनि यो प्रोजेक्ट त्यो एक्ज्याक्टली त्यही भएर त्यही भएर वकिङ डिस्टेन्स मेबी बससम्म जानको लागि पनि त्यो रोड इट हेज टु लुक आफ्टर के त्यहाँ लोकल स्कुल जानेहरू पनि छन् स्टुडेन्टहरू तर आमा बुवा नै बच्चा त्यो रोड क्रस गर्न डर लाग्ने स्थिति छ क्या अहिले त्यो टाइममा चाहिँ वी एटलिस्ट वी क्यान गेट द सुपरभाइजर फर 1 आवर हुन त अब सबै कता कता बसे पनि कोही कति पर्सेन्ट स्टुडेन्टहरू त वकिङ गर्छन् होला नि अब त्यो चाहिँ आइडेन्टिफाई गरेर अब कुन स्कुलमा अलि गर्छन् भने त्यसरी गर्न चाहिँ सकिन्छ होला हैन ट्राई गरौँ न त फेरि नसलाको केसमा चाहिँ के भयो भने उसको घर रिङ रोड नजिकै भयो होइन अब अहिले बनेको रिङ रोड त मैले देखाएको छैन अब डेडली छ अरे होइन इभन एडल्ट्सहरूले नै क्रस गर्न गाह्रो छ भनेपछि बच्चाहरूलाई त बिचरा त्यतिकै छोड्न त गाह्रै हुन्छ गाह्रो छ छोड्न त सकिँदैन तर द्याट क्यान बी एन एक्जाम्पल फर अदर्स होइन बिस्तारै अनि स्कुल टाइम दिस वी हेभ टु बी मोर केयरफुल इन दिस टाइम एउटा अफिस टाइम र स्कुल टाइमको घडी हेर्ने बानी एउटा बस्नमै सुरुमा नि ड्राइभ गर्दाखेरि we had to learn that के त्यो टाइम लाइन हेरेर ड्राइभ गर्ने नि त्यो पनि एउटा नयाँ चिज हो थियो के मेरो लागि चाहिँ रिङ रोड नजिकैकोमा गर्न अप्ठ्यारो हुन्छ भने अब जस्तै अस्ति नै हामीले कम्युनिटी स्कुलहरूको कुरा गरेका थियौँ नि त्यस्तोहरूमा चाहिँ के हुन्छ सानो लोकल भित्रको स्कुलहरूमा त्यो पनि अब स्कुल लाइफ स्कुलसँग मिलेर जुन टाइम स्कुल टाइमहरूको कुरा गऱ्यो नि अब स्कुल टाइम त चेन्ज भइसक्यो नि बच्चाहरू कलेजहरू भनेको मर्निङमा हुने त्यो हुँदाखेरि अफिस भनेको 10 बजे हो धेरै जस्तो स्कुलहरू त अहिले प्राइभेट भनौँ न प्राइभेटहरू भनेको चाहिँ 8 बजे 8:30 9 बजे सुरु गर्ने पहिला पनि थियो होइन त्यो 9 बजे त सुरु नै हुन्छ जबकि 10 बजे चाहिँ अफिस हुन्छ त्यो हुँदाखेरि 7 बजे स्कुल सुरु हुनेको के गर्ने त बिहान सबै रसमा हुन्छ होइन 2 बजे घरमा ग्रान्ड प्यारेन्ट्सहरू नभएलाई त प्रब्लमै छ नि होइन त्यो पनि हेर्नुपर्छ क्या अब हामीले ट्राफिक वेबाट मात्र सोच्ने एक्चुअल लाइफ चलिरहेछ त्यसरी हेर्ने हो अब पानी फर एक्जाम्पल पानी कति बजे आउँछ राति 2 बजे 3 बजे को लागि भनेर इक्वल मतलब टाइम पानी पठाउनलाई अब त्यो 2-3 बजे मान्छेको डेली लाइफको कुनै चेन्ज छ त्यो पानी एउटाले गर्दाखेरि पानी आउने टाइमले गर्दाखेरि त्यो हाम्रो लागि फेसिलिटी हो कि फेसिलिटी लिनको लागि हामी हो क्या त्यो चाहिँ एउटा हुन त हो प्रब्लम सल्भ गर्न सकिँदैन हैन हामीसँग के रिसोर्स छ र व्हाट वी क्यान अचिभ विथ लिटल एफोर्ट त्यसमा फोकस गर्नुपर्छ हैन अब अफिस टाइम भन्दा अलिकति अगाडि यो अब अबाउट 8 to 9 को बीचमा नि त्यति अब इभन अफिस गोअरलाई पनि इट हेल्प्स त्यो स्कुल टाइम भन्ने एउटा स्कुल जोन र एउटा स्कुल टाइम भन्ने कन्सेप्ट नेपालमा it needs to sink in त्यो देखाउनको लागि we have to start doing something के अगाडि एक्टिभली देख्यो जसरी लेनवे साइकल एउटा लेनवे पेन्ट मात्र गर्दाखेरि पनि यसले यति आवाज उठायो अवेरनेस बढायो हैन we need to take the first step बिस्तारै त्यसले बिस्तारै आफ्नो if it is good people will take it हैन अब अहिले प्रीति कला तिमी विनोद we have these many people हैन एउटा लोकल मेम्बर चाहिन्छ एउटा एक्सपर्ट चाहिन्छ अनि सपोर्टिभ कम्युनिटी चाहिन्छ हामीलाई
कुनै पनि एउटा एक्सन ओरिएन्टेड प्रोजेक्टको लागि हैन if we can do something like that, let's try. तिमी अब वडामा रिच you can create a voice ripple in the community हैन वडालाई लेटर लेख्न it's not a big deal for you हैन let's see where it goes. Okay. हैन प्रीति मलाई चाहिँ नि कस्तो म एकैछिन उता गएको थिएँ एकताल फेरि हेर्नु के गर्न सकिन्छ त यहाँबाट भनेको नि अब विजय सर he is always happy to give us guidance हैन if we can create an example अब Nasla as a local member she can write a letter to the ward हैन we will sign it with it हैन work with that and if you can work with Vijay sir and Nasla Kala we can create a project एउटा safe walk safe to school मान्छेलाई स्कुल जोन र स्कुल टाइम भन्ने एउटा अवेयरनेस भए पनि क्रिएट हुन्छ के त्यसले जस्तै अघि साइक्लिस्टको एक्जाम्पल दिएँ मैले साइकल लेन एउटा भन्दाखेरि मान्छेले साइक्लिङको बारेमा धेरै बुझे अवेयरनेस भन्ने कुरा प्रश्न चिन्ह उठ्यो मान्छेहरूले कुरा गरे डिस्कसनको टपिक बन्यो हैन अवेयरनेस क्रिएट भयो नि कतिको सक्सेस अनसक्सेस त्यो त बिस्तारै टाइम विल टेल हैन धेरै गर्नुपर्ने छ अनि यस्तो चाहिँ कलासँग पनि कुराहरू उनले पनि यो कुरामा गरेको थियो हैन अनि हामी दुईजना अब यहाँ गरे भएर डिस्कस गरेर विजय सरसँग मिलेर मैले चाहिँ के भने सोचिरहेको भने हैन अब जस्तो विजय सर पढाउनु पनि हुन्छ नि हैन अनि स्टुडेन्टहरूलाई पनि इन्भल्भ गरेर स्टुडेन्टको थ्रुबाट प्रोजेक्ट क्रिएट गर्यो भने के होला किनभने स्टुडेन्टहरूले भने त अलिकति टाइम पनि निकालेर गर्न सक्छ नि त हैन अनि के त्यसो गर्यो भने के होला उनीहरूको त फुल्ली प्रोजेक्ट एकदमै राम्रो हुन्छ हैन एउटा प्रोजेक्ट क्रिएट गर्ने तिमी if you are happy to lead this हैन विजय सर he was very keen अघि as we heard him है नस्लाले अब बच्चाको स्कुलको कुरा गरिरहेको छ अहिले पनि it's hard for working parents to chase the kids 14 वर्ष भए पनि we can't let them go मैले पनि नेपालमा हुँदाखेरि मैले हातमा मात्रै लिएर गएको थिएँ हैन छोरा निर्वाण एक्लै जान खोज्थ्यो मैले छोड्न सकिनँ म सँगसँगै जान्थेँ कि it is hard हैन तर त्यो कन्सेप्टको लागि एउटा लेट्स डिमान्ड एटलिस्ट दिनको 2 घण्टा उलाई गाह्रो भएन स्कुल उहाँ जाँदाखेरि स्कुल पठाएको हो उहाँ गाह्रो चाहिँ भएन मैले स्कुलमा लोकल स्कुलमै राखेको थिएँ हैन 5 मिनट्स वकमा मैले ही गट भेरी गुड एक्सपिरियन्स एउटा रमाइलो भयो त्यतिखेर चाहिँ गाह्रो चाहिँ भएन नेपाली मैले अलिकति घरबाट नै यहीँबाट सिकाएर लगेको थिएँ एकदमै चाँडै एडप्ट गरे बच्चाहरूले चाँडै एडप्ट गर्दो रहेछ कि सिक्दो रहेछ हामीलाई छोड्न गाह्रो भयो बरु हैन म सधैँ त्यसरी एक्लै हिँडेको हामी क्लास 3 देखि एक्लै हिँड्थेँ म 15 मिनट स्कुल हैन अब अहिले त्यस्तो सिचुएसन छैन तर वी नीड टु ब्रिङ दैट डिमान्ड दैट ब्याक एउटा स्कुल टाइम तिम्रो आफ्नै पर्सनल एक्सपिरियन्स भएको भएर इट विल गिभ अ भेरी गुड लेभरेज for this project कलाले चाहिँ अब चक्रपथको उसमा डिजाइनमै उले he can focus हैन तिमीलाई एउटा स्कुल टाइमको यति एउटा प्रोजेक्ट लेट्स ट्राई टु वर्क अन दिस हुन्छ विजय सरसँग वर्क गरेर किनभने उहाँ त पढाउनु पनि हुन्छ हैन अनि अलिकति स्टुडेन्टहरु इन्भल्भ भयो भने स्टुडेन्टहरुसँग चाहिँ अलिकति भए पनि टाइम हुन्छ नि उनीहरुले यस्तो प्रोजेक्टहरुको लागि पनि हामी पनि गर्थ्यौं नि हैन त्यस्तो चाहिँ नस्ला र प्रीति दुईजनाको एउटा टिम एउटा यो प्रोजेक्टको लागि गरौँ है त हुन्छ ट्राई गर्न सकिन्छ नस्लालाई वी हैव टु रिमाइन्ड हर हैन सी इज अलवेज अवेलेबल तर जहिले पनि रिमाइन्ड चाहिँ गर्नुपर्छ है त ल आजलाई यति नै गरौँ नस्ला के भन्छ फाइनल के वर्ड्स साउन्ड गयो नस्ला तिम्रो म्युटमा छ सुरु गरौँ मेन त होस् गरौ लेट्स डु इट है त एउटा लेटर ड्राफ्ट गर्ने एउटा यसो के आइडिया उ गर न प्रीति त्यो वार्डलाई रिक्वेस्ट पठाउन सकिन्छ अनि वी विल अल साइन अन दैट पेपर यसमा हुन्छ फर्स्टमा एकताल विजय सरसँग पनि कुरा गर्न पाए हुन्छ कसरी गर्ने भन्ने सायद नेक्स्ट सेसन कलाको प्रेजेन्टेसन ल त रक्षा अघि कुन ब्याच हो म पुल्चोकको म 057 BA हामी
भन्दा 2 ब्याच जुनियर हो 057 हामी भन्दा 2 ब्याच जुनियर गोलो गोलो थियो जस्तो लाग्छ मैले यही मान्छे भनेर चाहिँ चिन्न सकेन क्या